मेरो स्थायी ठेगाना लाहान नगरपालिकाको बस्तीपुर वडा नम्बर 14 हो। मेरो जन्म 1961 मा भएको हो र म भारतको बिहारको हाजीपुर सोनपुर जिल्लामा मेरो नानीको घरमा मेरो जन्म भएको हो। भारतले हडपेको भूमि समेटेर नयाँ नक्सा जारी गर्ने सरकारी कदम विरुद्ध निरन्तर अभिव्यक्ति दिँदै आएकी जनता समाजवादी पार्टी नेपालकी सांसद सरिता गिरीले संसद सचिवालयमा संशोधनको सूचना दर्ता गराएका छन्। गिरीले नयाँ नक्सालाई निशान छापमा समेट्न सरकारले ल्याएको विधेयकमाथि संशोधन दर्ता गराएकी हुन्। लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेटेर बनेको नेपालको नयाँ नक्सा अनुसारको निशान छाप बनाउने विधेयक संसदमा अहिले विचाराधीन अवस्थामा छ। संसद सचिवालयमा दिइएको संशोधनको सूचनामा स्रोत र प्रमाण नखोलेको भन्दै विधेयकको दफा 2 हटाउन आग्रह गरिएको छ। सरकारले गत जेठ 18 गते प्रतिनिधि सभामा संविधानको दोस्रो संशोधन विधेयक पेश गरेको थियो। सरकारले संविधानको धारा 9 को उपधारा 2 अनुसारको अनुसूची 3 मा संशोधन गर्न प्रस्ताव ल्याएको हो। सरकारले जेठ 7 गते नेपालको नयाँ प्रशासनिक नक्सा जारी गरेको थियो। उक्त नक्सामा लिम्पियाधुरा, कालापानी क्षेत्रलाई समेटिएको छ। गिरीले दर्ता गराएको संशोधन प्रस्तावमा विधेयकको दफा 2 हटाउन आग्रह गरिएको छ। गिरीले लिम्पियाधुरा, लिपुलेक लगायतका भूभाग नेपालको हो भन्ने प्रमाण नभएको बताउँदै आएका छिन्। उक्त विधेयकको दफा 2 मा नेपालको नयाँ नक्सा बमोजिमको अनुसूची संशोधन गर्ने गरी सरकारले विधेयक प्रस्तुत गरिसकेको छ। विधेयकमा संशोधन दर्ता गराउन मंगलबार साँझदेखि 72 घण्टाको समय दिइएको छ। केही समय अघि प्राइम टेलिभिजनमा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले लिम्पियाधुरा नेपालको भएको आफूले नमान्ने बताएकी थिइन्। उनको सो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ र नेपालीहरूले सामाजिक सञ्जालमा उनलाई निकै तल्लो स्तरमा पुगेर गाली गलौज समेत गरेका छन्। नेपालले भारतसँग कुरा पनि नगरिकन, वार्ता पनि नगरिकन यदि यस्तो नक्सा चाहिँ बनाउँछ, हैन आफ्नो देशको नक्सा बनाउनलाई भारतलाई हामीले सोध्नुपर्छ। सरिताजी, लिम्पियाधुरा नेपालको भूभाग हो। अब नेपाली के हो चाहना अनुसार त्यो तपाईको नयाँ नक्सा जारी गरेर त्यहाँ राख्नको लागि भारतले सोध्नुपर्छ। लिम्पियाधुरा नेपालको भाग हो, यो त म पनि स्वीकार गर्दिन। तपाईले भनेर हुन्छ, प्रधानमन्त्रीले भनिसकेका छैन। म त स्वीकार छु, नेपाली जनताले स्वीकारेका छन्। लिम्पियाधुरा नेपालको हो, सबुत ल्याउनु, सबुत छ। गिरीले प्रतिनिधि सभा बैठकमा पनि भारत र चीनसँग कुरा नगरी नयाँ नक्सा जारी गर्ने कुरा राष्ट्रपति मार्फत नीति तथा कार्यक्रममा ल्याइएकोमा आपत्ति जनाएकी थिइन्। अभी लिपुलेक का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेक और लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, ग्याम्बलिङ नहीं है। गिरीको टिप्पणी संसदमा विवादमा पनि परेको थियो। उनको यो अभिव्यक्तिपछि सांसद गंगा चौधरीले कडा प्रतिक्रिया दिँदै भारतीय चेलीहरूलाई ठेगानमा राख्नुपर्ने बताएकी थिइन्। सीमा विवाद, नेपालमाथि भारतको दादागिरी नमिचिएको ठाउँ छैन, नहपिएको गाउँ छैन भन्दा भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो। नेपाल के संसद में आके दादागिरी करती है, ऐसी बात कही सभामुख महोदय। मैं वैसी भाषा प्रयोग नहीं करूंगी, मैं प्रेम से अपनी बात कहूंगी सभामुख महोदय। और मैं बहुत प्रेम और सद्भाव और आग्रह के साथ ये कहना चाहती हूँ कि इस मंतव्य को रिकॉर्ड किया जाए और नेपाल के कानून के अनुसार यह हेट स्पीच कानूनी कार्रवाई के लिए पर्याप्त होता है। और मैं सरकार का ध्यान आकर्षण कराती हूँ, गृह मंत्रालय का ध्यान आकर्षण कराती हूँ कि इसको रिकॉर्ड में लेके और कानूनी प्रक्रिया को आगे बढ़ाया जाए। सभामुख अग्नि सापकोटाले रुलिङ गर्दै संसदमा प्रयोग गर्ने भाषा सांसदहरूलाई सम्झाउन परेको थियो। गिरीको टिप्पणीको संविधान संशोधनको सैद्धान्तिक छलफलमा समेत विरोध भएको थियो। उनले सो विधेयकमा संशोधन दर्ता गराए पनि उनको दल जनता समाजवादीले भने भारतले हडपेको भूमि समेटिएको नक्सालाई आधिकारिकता दिने गरी संसदमा दर्ता भएको संशोधन विधेयकमा समर्थन जनाइसकेको छ। उक्त विधेयकमा मंगलबार भएको छलफलमा पनि जनता समाजवादीका सांसद लक्ष्मणलाल कर्णले आफूहरूको राष्ट्रियतामा शंका नगर्न आग्रह गर्दै नक्सा संशोधन सम्बन्धी विधेयकमा दलको पूर्ण समर्थन रहेको बताएका थिए। संसद सचिवालयले रेकर्ड गराएको भिडियोमा सिराहाको लाहान स्थायी घर बताउँदै आएकी गिरीले नेपाल सरकारको कदम विरुद्ध निरन्तर अभिव्यक्ति दिँदै आएका छन्।
समाजवादी पार्टीले निशान छापमा नयाँ नक्सा समेट्न सरकारले ल्याएको संशोधनमाथि संशोधन प्रस्ताव दर्ता गराएकी सरिता गिरीलाई सो संशोधन प्रस्ताव फिर्ता लिन निर्देशन दिएको छ। संशोधन प्रस्ताव फिर्ता नलिए कारबाही गर्ने समाजवादी पार्टीले चेतावनी दिएको छ। मेरो बुवाको नाम श्री विजय बहादुर गिरी हो र मेरो आमाको नाम श्रीमती मणि देवी गिरी हो। मेरो विवाह 2036 सालमा नेपालको बस्तीपुरको श्री लक्ष्मण गिरीसँग भएको हो। मेरो 3 जना छोराछोरी छन्, 1 जना छोरा र 2 जना छोरी। अहिले श्री लक्ष्मण गिरीजीको देहान्त भइसक्यो हो र अहिले म एकल महिलाको श्रेणीमा छु। नेपालमा जुन एउटा थिचोमिचोको अवस्था थियो, समाजमा अत्यन्तै शोषण थियो, हरेक तहका व्यक्ति आफूभन्दा तलका व्यक्तिलाई शोषण गर्थे र त्यस पश्चात चाहिँ लोकतन्त्रको अभाव थियो। यो सबै थिचोमिचो र यहाँ लोकतन्त्रको अभाव हेरिकन त्यसबाट प्रेरित भइकन जनतालाई न्याय दिनुपर्छ, न्यायका लागि उचित व्यवस्था हुनुपर्छ भनिकन म चाहिँ राजनीतिक जीवनमा प्रवेश गरेँ। 72 सालको नेपालको संविधान अनुसार जुन सङ्घीय संसदको निर्वाचन भएको हो, त्यस निर्वाचनमा म सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट अहिले प्रतिनिधि सभामा सदस्य रहेको छु।